बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू अभिभावकज्यूहरू र अन्य व्यक्तित्वहरूमा म कालिका माविको शिक्षक विष्णुहरि गेवालीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु हामी यसलाई मध्यनजर गरेर कक्षा लिने क्रममा आज अनिवार्य नेपाली विषयको शिक्षक विष्णुवरी गेवाली हजुरहरूको सामु उपस्थित भएको छु भनिन्छ मैले एउटा संस्कृतको श्लोकबाट अगाडि बढ्न चाहे उदयती सविता ताम्रम ताम्रमे वास्तमे बच सम्पत्तौच विपत्त उच महताम एपता भन्छ भनिन्छ त्यस्तै यसको आशय के छ भने सम्पत्ति वा सुखद अवस्था विपत्ति दुःखदायी अवस्था हामी अहिले दुःखदायी अवस्थामा उभिएका छौँ विश्वमा नै महामारीको अवस्था आएको छ त्यसैले हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू अभिभावकहरू यसबाट विचलित नहुनको लागि म हार्दिक अनुरोध गर्दछु भनिएको छ ठुला व्यक्तिहरू महान व्यक्तिहरू जस्तो सुकै विपत्तिमा पनि धैर्य धारण गरेर आफ्ना समस्याहरूलाई सहजै समाधान गर्न सक्नुहुन्छ हामी राजा सत्य हरिश्चन्द्रबाट यही शिक्षा लिन सक्छौँ त्यस कारणले यो महामारीको अवस्थामा आफ्ना बाबु नानीहरूलाई सँगै राखेर शिक्षा दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु त्यस कारणले यो यसबाट हजुरहरू विचलित नहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र म के अनुरोध गर्न चाहन्छु भने हाम्रा सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू अभिभावकजीहरूलाई आफ्ना बाबु नानीहरूलाई सँगै राखेर रा। हजुरहरूले पनि यो क्लासलाई अवलोकन गर्नुभयो भने बाबु नानीमा पनि ज्ञान हुने र हजुरहरूले दिएको मोबाइललाई कतै भाइ बहिनीहरूले मोबाइल त समात्ने तर अरू नै हेर्नुहुन्छ कि भन्न पनि नपर्ने अवस्था हुन्छ त्यस कारणले यस कुरामा पनि ध्यान दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु हामी कुनै बखत मोबाइल नदिनुहोस् भनेर हामी रोकेका उदाहरणहरू हजुरलाई स्कुलमा बोलाएर सम्झाए बुझाएका कुराहरू प्रशस्त छन् तर अहिले विषम अवस्था रहेको कारणले गर्दा हजुरहरूले बाबु नानीलाई पढ्ने क्रममा मोबाइल दिएर पनि सहयोग गर्नुहोला र त्यसको साथसाथै हजुरहरू पनि रहनुहोला भन्ने म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु र हामी अघिल्लो क्लास वड सम्बन्धित कक्षा लिएको थिएँ जसमा रस्वदीर्घको कक्षालाई मैले अगाडि बढाएको थिएँ त्यो कुरालाई म केही पुनरावृत्ति गर्न चाहन्छु र हजुरहरूले पक्कै पनि त्यो क्लासबाट फाइदा लिनुभएको होला भन्ने मैले अपेक्षा गरेको छु सर्वनाम विशेषण पेसा जात थर दर्जा क्रिया असमापिका क्रिया यी सबै दीर्घ हुन्छन् दीर्घ लेख्ने गर पदान्तमा भाले रस््व पोथी चाहिँ दीर्घ भाइ नाति रस्व हुन्छन् तर दिदी दीर्घ मैले अघिल्लो क्लासलाई पुनरावृत्त गराउन चाहेँ भने आज हाम्रो अध्ययनको विषय रहेको छ पदयोग आज हामी यही पदयोग बड विन्यास अन्तर्गत नै रहेको यो पदयोगलाई म अगाडि बढाउने अनुमति चाहन्छु र यसबाट हामीलाई हाम्रा कक्षा दसमा विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न नम्बर चारमा तिन नम्बरको क्वेसन सोध्ने गर्छ चार नम्बर अन्तर्गत कमा एक नम्बर र खमा दुई नम्बर गरी तिन नम्बर सोध्ने गर्छ भने त्यति मात्र नभएर यो वर्ण विन्यासको लागि हरेक प्रश्नको अन्तिममा वर्ण विन्यास र मौलिकतालाई प्राथमिकता दिइनेछ भनेर राखेको हुन्छ त्यस पनि हजुरलाई असाध्यै महत्त्वपूर्ण यो विषयमा म प्रवेश गर्न गइरहेको छु त्यस कारणले भाइ बहिनीहरू असाध्य ध्यान दिएर सुन्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु अब हामी प्रवेश गर्छौँ पदयोग पदयोग भनेको के होला भाइ बहिनीहरू भन्नुहोस् त हामी योग भन्छौँ योग भने के होला जोड्नु हो योगको अर्थ जोडिनु हो त्यस्तै ते वर्णको क्रममा कुरा गर्दा पदयोग भनेको दुईवटा पदहरूलाई एउटै डिकोमा डको भनेको के होला भाइ बहिनीहरू डिको भनेको धर्को नेपालीमा डिको अर्थ हुन्छ धर्को किनभने हामी धर्को नदीकन डिको नदीकन अक्षर लेख्न चाहिँ हुँदैन देवनागरी लिपिको विशेषतामा डिको दिने पनि मुख्य विशेषता हो त्यस कारणले हामी एउटै डिकोमा लेख्छौँ भने त्यो पदयोग हुन्छ अर्थात् शब्दहरूलाई जोडेर लेख्ने प्रक्रिया के हो त भन्दाखेरि पदयोग हो त्यस कारणले पदयोग कहाँ कहाँ गर्ने त भन्दाखेरि मैले केही सङ्केत गर्न चाहन्छु उपसर्ग प्रत्यय समास द्वित्व उपसर्ग प्रत्यय समास द्वि विभक्ति यस्ता पदहरू पदयोग गरेर लेखिन्छ भाइ बहिनीहरू हजुरलाई थाहा नै छ हामी उपसर्ग भन्नाले के बुझ्छौँ होला पक्कै पनि भाइ बहिनीहरू सम्झिनुभयो उपसर्ग भनेको आधार पदको अगाडि पदको अगाडि लाग्नलाई हामी उपसर्ग भन्छौँ उपसर्गहरू के छन् प्र परा अप सम अनु अब निस निर दुस दुर यी यस्ता उपसर्गहरू रहेका छन् यी उपसर्गबाट शब्दहरू बन्दछ त्यस्तै गरी प्रत्यय आधारपदको पछाडि लाग्ने प्रत्यय हो यी पनि एउटै डिगुमा लेख्ने गरिन्छ समास अनेक पदलाई एक पद गरेनु गर्ने प्रक्रिया समास हो उपसर्ग प्रत्यय समास द्वित्व द्वित्व शब्दहरू दोहोरिने प्रक्रियालाई हामी द्वित्व भन्छौँ यसै गरी नामयोगी नामिक पदसँग जोडिन आउने पदलाई हामी नामयोगी भन्छौँ भाइ बहिनीहरू अब स्लाइडबाट हेर्न सक्नुहुन्छ पदयोग पदयोग मैले अगाडि भनिसकेको छु पदयोगको अर्थ दुईवटा पदहरूलाई जोड्ने काम गर्नु पदहरूलाई जोड्ने काम पदयोग हो पदयोग के के को हुन्छ त मैले बोर्डमा उल्लेख गरेको छु उपसर्ग हजुर स्लाइडबाट पनि हेर्न सक्नुहुन्छ उपसर्गको क्रममा प्र प्लस चार प्रचार कु प्लस कर्म कुकर्म यहाँ प्र उपसर्ग हो कु उपसर्ग हो त्यस कारणले यस्ता लागेर धेरै शब्दहरू बनेका छन् यहाँ शब्दहरू थोरै सङ्केतको लागि टिपिएको छ धेरै शब्दहरू हजुरहरूले यसको परिभाषापछि पाठ्य पुस्तकबाट खोजेर राख्न सक्नुहुनेछ भाइ बहिनीहरू म भाइ बहिनीहरूलाई पाठ्य पुस्तक अगाडि राखेर रा, बस्नको लागि पनि म अनुरोध गर्दछु र मैले बोलेका कुराहरू हजुरहरू टिप्दै पनि जानुहुनेछ र केही छुटेको छ भने यो स्टाइलले पनि हजुरलाई सहयोग गर्नेछ त्यस कारणले उपसर्गको क्रममा अधिपति बदनाम नाम यस्ता थुप्रै उपसर्गहरू रहेका छन् यी उपसर्ग, उपसर्ग लगाएर लेख्नु पऱ्यो भने भाइ बहिनीले के गर्नुहुन्छ त अब जोडेर लेख्नुहुन्छ त्यस्तै ते गरी प्रत्यय लगाएर सामाजिक धार्मिक समाज प्लस इक सामाजिक समाज आधार पद हो पछाडि चाहिँ इक प्रत्य लागेको छ त्यस कारणले यो पनि हामी सँगै लेख्छौँ भाइ बहिनीहरूले समाज अलग इक अलग चाहिँ नलेख्नु होला यस्तो चाहिँ हुँदैन समाज प्लस इक यो लागेर बनेको हुनाले हामी सामाजिक शब्दलाई एकै ठाउँ लेखेका छौँ यस्ता थुप्रै प्रत्ययहरू हामी के गर्छौँ त एउटै डिकोमा लेख्ने गर्छौँ त्यस्तै गरी उपसर्गको कुरा भयो प्रत्ययको कुरा भयो अब हामी नामयोगी नामयोगी भनेको नामिक पदसँग जोडिन आउने जस्तै हेर्नुहोस् त भाइ बहिनीहरू घरतिर घर नाम हो तिर हव्य हो यसलाई चाहिँ तिर नामयोगी भएको हुनाले घरतिर हामी एउटै डिगुमा लेख्छौँ त्यस्तै तिमी भन्दा नामयोगी हो सँगै छ दराज माथि दराज माथि यसलाई पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि नामयोगीको रूपमा लिन सक्छौँ त्यस कारणले नामयोगी पदहरू सबै पदयोग गरी लेख्नुहोला त्यसै गरी समास भएर बनेका शब्दहरू समास भनेको हामी पढेका छौँ हाम्रो पाठ्य पुस्तकमा पनि राखेको छ तत्पुरुष कर्मधारय द्विगु द्वन्द बहुव्री अव्यभाव यी सबै समास भएर बनेका शब्दलाई हामी समस्त शब्द भन्छौँ ती समास भएर बनेका शब्दहरूलाई पनि भाइ बहिनीहरू लेख्दा के गर्नुहुन्छ एउटै डिगोमा लेख्नुहुन्छ जस्तै चाडमा हेर्न सक्नुहुन्छ सप्तर्षी भनेको छ सात ऋषिको समूह सप्तर्षि यो समास भएर बनेको हुनाले यसलाई एउटै डिकोमा लेखिएको छ त्यस्तै गरी रतन्दो रातमा अन्दो रतन्दो यस्ता धेरै शब्दहरू भाइ बहिनीहरूले खोज्न सक्नुहुन्छ यहाँ प्रतिनिधिमूलक शब्द मात्रै यसमा टिपोट गर्ने काम गरिएको छ कालीमाटी चरी नङ्ग्रे बाछिटा पिताम्बर गजानन नीलकण्ठ थुप्रै शब्दहरू छन् त्यस कारणले भाइ बहिनीहरूले अब यति कुरा बुझेपछि पक्कै पनि खोज्न सक्नुहुन्छ र यसपछि विभक्ति विभक्ति भनेको हामी कारकलाई प्रष्ट पार्न लाग्ने चिन्हलाई विभक्ति भन्न सक्छौँ विभक्ति भनेको प्रथमा द्वितीय तृतीय चतुर्थी पञ्चमी षष्ठी सप्तमी यी सबै विभक्तिहरूलाई हामी के गर्छौँ पदयोग गरी लेख्छौँ जस्तै ले लाई बाट को काी रो रा रि ना नि यी सबै के हुन् विभक्तिहरू हुन् त्यस कारण यी विभक्तिहरूलाई हामी पदयोग गरी लेख्नुपर्छ त्यस कारणले सबै विभक्तिहरू पदयोग गरी लेख्नुपर्छ यस्तै गरी अर्को रहेको छ द्वित्व द्वित्व उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू द्वित्व हामी द्वित्व द्वत्व भन्छौँ द्वित्व सही उच्चारण गर्नुहोला द्वित्व भनेको शब्द दोहोरिएर बन्ने प्रक्रिया हो अब जस्तै द्वित्व तिन तरिकाको हुन्छ हेर्नुहोस् त पूर्ण आंशिक अपरिवर्तित पूर्ण हु सबै दोहोरिने प्रक्रियालाई हामी पूर्ण दुत्व भन्छौँ आंशिक थोरै मात्र दोहोरिने दूत्वलाई हामी आंशिक दूत्व भन्छौँ आपरिवर्तित ध्वनिमा परिवर्तन हुनेलाई हामी आपरिवर्तित दूत्व भन्छौँ हेर्नुहोस् त भाइ बहिनीहरू पूर्णदूत्वको एउटा उदाहरण दिनुहोस् त ठिक छ घर प्लस घर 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 यहाँ घरको अंश पुरै दोहोरिएको छ त्यस कारणले यो के गारा गारा, गारा गारा। गारा हो पूर्ण पूर्णदूत्व अब हजुरहरू लेख्नुपर्दा घर प्लस घर लेख्नुभयो भने एउटै डिकोमा लेख्नुहुनेछ त्यस्तै गरी झगडा प्लस झगडा झै झगडा यो चाहिँ आंशिक तुत्व हो झगडा पुरै छ झै चाहिँ मात्रै दोहोरिएको छ त्यस कारणले यस्तोलाई आंशिक दुत्व भनिन्छ भने आपरिवर्तित आप दुत्व ध्वनिमा परिवर्तन हुने दुत्व आपरिवर्तित आप दुत्व जसले अर्थमा भिन्नता ल्याउँदैन यस्तो पदलाई चाहिँ आपरिवर्तित दुत्व भनिन्छ जस्तै हेर्नुहोस् त भात प्लस भात भात सात भातको अर्थ त हुन्छ सात भनेको सङ्ख्या होइन यसमा दोहोरिएको मात्रै हो त्यस कारणले ध्वनिमा परिवर्तन भएको छ तर अर्थमा परिवर्तन हुँदैन यस्तोलाई हामी चाहिँ के भन्न सक्छौँ आपरिवर्तित दुत्व भन्न सक्छौँ यसरी हेर्दा पदयोग अन्तर्गत हामीले उपसर्गबाट प्रत्ययबाट समाजबाट दुत्वबाट नामयोगीबाट र हामी स्लाइडमा उल्लेख गरेका छैनौँ सन्धिबाट पनि हामीले के गर्न सक्छौँ त शब्दहरूलाई एउटै डिगोमा लेख्न सक्छौँ सन्धि सन्धि भनेको पनि दुई पदलाई जोड्ने प्रक्रिया हो जस्तै हेर्नुहोस् त भाइ बहिनीहरू हामी विद्या प्लस आलय विद्यालय एकै ठाउँ लेख्छौँ महान प्लस ऋषि महर्षि एकै ठाउँ लेख्छौँ त्यस सन्धि भएर बनेका शब्दहरू पनि हजुरहरूले सँगै लेख्न सक्नुहुन्छ जस्तै प्लस रथ मनोरथ यस्ता शब्दहरू हामी के गर्छौँ त भन्दाखेरि पदयोग गरेर लेख्छौँ त्यस कारणले यो कक्षाबाट के सिक्न सक्नुहुन्छ त भन्दाखेरि पदहरू कहाँ कहाँ जोडेर लेख्ने भन्ने कुरा सिक्न सक्नुहुन्छ यसपछि हामी दोस्रो टपिक्समा प्रयोग गर्छौँ प्रवेश गर्छौँ दोस्रो शीर्षकमा पद वियोग यो पदयोगको कुरा भयो अब यसपछि हामी पदवियोगर्फ लाग्छौँ पदवियोग भनेको के होला त भन्नुहोस् त पद वियोग पद वियोगको अर्थ हुन्छ पदहरूलाई छुट्याएर राख्नु हामीले भर्खरै पदयोग भन्यौँ पदयोगको ठिक उल्टो प्रक्रिया पदवियोग पदयोग भनेको के भन्यौँ <स्था> भाइ बहिनीहरू एउटै डिकोमा लेख्नलाई हामी चाहिँ पदयोग भन्यौँ भने पदवियोग भनेको छुट्टा छुट्टी डिकोमा लेख्ने हो अलग अलग डिकोमा लेख्नुलाई पदवियोग भनिन्छ हेर्नुहोस् त पदवियोग के के को गर्ने सबै निपातहरू सबै निपातलाई हामी चाहिँ पदवियोग गरी लेख्ने यस्तै गरी समास जोडेर लेखिन्छ भने विग्रह अलग अलग लेखिन्छ त्यसैले विग्रह भनेको अलग अलग, अलग लेख्ने हो त्यस्तै ते अपूर्ण र पूर्ण क्रियापद का पछाड़ी आउने नामयोगी पदलाई के गर्ने त अलग अलग, अलग लेख्ने भाइ बहिनीहरू त्यही कुरालाई म अगाडि बढाउन गइरहेको छु जस्तै निपात र पो खै यस्ता पदहरूलाई हामी के भन्न सक्छौँ त भाइ बहिनीहरू निपात भन्न सक्छौँ जस्तै हेर्नुहोस् त स्लाइडको प्रयोग गरेर हेर्नुहोस् पदवियोग पदहरूलाई छुट्टा छुट्टै लेख्नुलाई पदवियोग भनिन्छ के रहेछ त पदहरूलाई छुट्टा छुट्टै लेख्ने प्रक्रियालाई पदवियोग भनिन्छ सबै निपात विग्रह अपूर्ण र पूर्ण क्रियापद विभक्तिका अगाडि आउने नामयोगी पद पदवियोग गरी लेखिन्छ जस्तै निपात भन त भन त चाहिँ निपात हो त्यस कारणले यसलाई के गर्न सकिन्छ अलग लेख्न सकिन्छ तिमी नै जाऊ नै निपात त्यस कारणले तिमी अलग जाऊ अलग नै अलग निपात भएको हुनाले अलग अलग लेखियो यस्ता थुप्रै निपातहरू छन् भाइ बहिनीहरू हजुरले सबै निपातहरूलाई के गर्नुहुनेछ अब अलग अलग लेख्नुहुनेछ त्यस्तै गरी विग्रह भर्खर हामी समास भएर बनेका शब्द सँगै लेखिन्छ भनियो भाइ बहिनीहरू अब विग्रह भएर बनेका शब्द के गरिन्छ त अलग अलग लेखिन्छ हेर्नुहोस् त सात ऋषिको समूह विग्रह सात ऋषिको समूह सात ऋषिको समूहलाई हामी के भन्छौँ सप्तर्षि भन्छौँ सात अलग छ सा। ऋषि अलग छ समूह चाहिँ अलग छ सा। यसरी सात ऋषिको समूह सप्तर्षि यस्ता पदहरू के भयो त भन्दाखेरि पदवियोग गरेर लेखियो त्यस कारणले अब हामी पदवियोगको क्रममा निपातको चर्चा गऱ्यौँ अनि त्यसपछि आएर विग्रहको चर्चा गऱ्यौँ अब यसपछि हामी अपूर्ण र पूर्ण क्रियापद हजुरलाई थाहा छ अपूर्ण र पूर्ण क्रियापद के होला भन्नुहोस् त अपूर्ण क्रियापद पूर्ण क्रियापद अपूर्ण र पूर्ण क्रियापद अब हामी अपूर्ण क्रियापद भनेको के होला अपूर्ण तै दै तो दो के रहेछ भाइ बहिनीहरू तै दै तो दो आयो भने अपूर्ण हुँदो रहेछ अर्थात् काम चलेको छ समापन भएको छैन त्यस्तोलाई हामी चाहिँ के भन्दा रहेछौँ अपूर्ण भन्दा रहेछौँ त्यस कारण त्यस्ता अपूर्ण क्रियापद आएका तै दही तो दो तै दही तो दो आएका छन् भने त्यसलाई हामी के गर्छौँ त पद पदवियोग गरेर लेख्छौँ त्यस्तै गरी पूर्ण क्रियापद पूर्ण भनेको के होला एको एका एकी एको एका एकी बने पुणा बने रू, एक एकाएकी लाग्छ भने त्यसलाई पूर्ण भनिन्छ हेर्नुहोस् त भाइ बहिनीहरू यी क्रियापदहरू अपूर्ण क्रियापद होस् वा पूर्ण क्रियापद होस् यसलाई के गरिन्छ अलग अलग डिगोमा लेख्ने गरिन्छ जस्तै जाँदै छ तैदै भनेको के आयो अपूर्ण आयो त्यस कारणले अलग लेखियो लेख्दै छ लेख्दै पनि के हो अपूर्ण हो त्यस्तै एको थियो एक्वा आउँदा पूर्ण भयो हाँसेको छ एक्वा आयो त्यस कारणले बोलेको छ यस्ता क्रियापदहरू हामी के गर्छौँ त भन्दाखेरि अलग अलग लेख्ने गर्छौँ त्यस कारणले भाइ बहिनीहरू अब हामी पूर्ण क्रियापद अपूर्ण क्रियापदलाई अलग अलग लेख्छौँ यसै गरी पछि आउने नामयोगी विभक्ति पछाडि आउने नामयोगी पनि के हुन्छ त पदवियोग गरेर लेखिन्छ जस्तै हेर्नुहोस् उसका अगाडि का विभक्ति आयो त्यसभन्दा अगाडि आयो त्यो कहाँ आएको हुनाले यसलाई के हेऱ्यो त भन्दाखेरि अलग अलग गरेर लेखियो मदेखि बाहेक म छ देखि विभक्ति हो बाहेक छ यसरी मदेखि बाहेक यस्ता धेरै उदाहरणहरू छन् भाइ बहिनीहरू तर हजुरहरूलाई यहाँ त के हो त भन्दाखेरि प्रतिनिधिमूलक शब्दहरूमा त टिप्पण गरिएको छ अरू शब्दहरू हजुरले आफ्नो पाठ्य पुस्तकबाट लिएर यो किन पदयोग भएछ किन पदवियोग भएछ भन्ने कुरा छुट्याउन सक्नुहुन्छ अब यसपछि भाइ बहिनीहरू मैले पदयोग र पदवियोगको बारेमा पढाएँ अब हामी एउटा वाक्य हेर्न सक्छौँ हेर्नुहोस् त भाइ बहिनीहरू मैले यहाँ एउटा वाक्य एउटा अनुच्छेद लिएर आएको छु शुद्ध गरी कापीमा सार्नुहोस् किनभने यो पदयोग र पदवियोगकै क्रममा केन्द्रित रहेर यसमा लेखिएको छ र हजुरले यसलाई शुद्ध गर्नको लागि मैले रेखाङ्कन पनि गरेको छु रेखाङ्कित शब्दहरू हेरेर हजुरले यसलाई अगाडि बढाउनुहुन्छ पक्कै पनि भन्ने मैले आशा गरेको छु हेर्नुहोस् त भाइ बहिनीहरू एका बिहानै बुबाले मलाई घरमा कति काम छ त उठ भनेर भयो मै मैले त उठ्नु नै पर्ने थियो त्यसैले जुरुक्क उठे अनि ओरपर कुको छन् हेरे, र काहीँ छैन भन्ने थाहा पाएपछि हातमुख र धोए बजारतिर लागे अब यो चाहिँ अशुद्ध वाक्य छ भाइ बहिनीहरू है अब यसलाई हजुर राम्ररी हेर्नुहोस् त एकचोटि फेरि एका बिहानै बुवाले मलाई घरमा कति काम छ त उठ भनेर उठाउनु उठा भयो मैले त उठ्नु नै पर्ने थियो त्यसैले जुरुक्क उठे अनि ओरपर को को छन् हेरे र काहीँ छैन भन्ने थाहा पाएपछि हातमुख र धो ए बजारतिर लागे अब भाइ बहिनीहरू यसमा के के गल्ती छ होला त हेर्नुहोस् त एका बिहानै यो पदयोग गरी लेखिन्छ एउटै डिकोमा लेख्नु पर्यो बुबाले यो विभक्ति हो यो विभक्तिलाई पदयोग गरी लेख्नु पर्यो घरमा खुट्टो काटेको छ रको त्यसलाई हटाइदिनु पर्यो घरमा कति काम छ त उठ भनेर उठाउनु उठाउनु भयो मैले मैले सँगै राख्नुहोस् त अलग राख्नुहोस् निपात हो उठ्नु अनि नै पनि लगराख्नु पर्ने थियो त्यसैले जुरुक्क उठेँ चन्द्रबिन्दु चाहियो प्रथम पुरुषमा अनि को को छन् हेरे हेरेमा पनि प्रथम पुरुष भएको हुनाले चन्द्रबिन्दुको प्रयोग गर्नुहोला यसरी भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यस्ता धेरै शुद्ध गर्न भनेर हजुरहरूलाई सेटमा पनि दिएको छ अभ्यासमा पनि दिएको छ पाठ्य पुस्तकहरूमा अभ्यास पनि गरिसक्नु भएको छ अब यसबाट भाइ बहिनीहरूले फेरि के गर्नु पऱ्यो त भन्दाखेरि यो लामो समयमा बिर्सिएको पनि हुनसक्छ यसको आधारमा अगाडि बढ्नु पऱ्यो त्यस कारणले भाइ बहिनीहरू यो कुरालाई राम्ररी ख्याल गर्नु होला मैले फेरि अर्को क्लासको बारेमा यसमा हजुरहरूले के के गर्नुभयो त भन्ने कुरा हेर्न पनि सक्छु र हाम्रा विभिन्न फेसबुकका माध्यमबाट भयो अरू फोनकै माध्यमबाट पनि भयो हजुरहरूले नबुझेको छ भने मसँग सम्पर्क गरेर अगाडि बढ्न पनि सकिने हुन्छ ल भाइ बहिनीहरू मैले अहिले पदयोग र पदयोगको बारेमा भाइ बहिनीहरू जानकारी गराएँ अब मैले त्यसको संक्षेपमा भन्दाखेरि पदयोग भनेको पदहरूलाई एउटै डिकोमा लेख्ने प्रक्रिया रहेछ यस प्रक्रिया अन्तर्गत उपसर्ग प्रत्यय समास द्वित्व नामयोगी विभक्ति सन्धि आदि शब्दहरू पर्दा रहेछन् त्यस कारणले भाइ बहिनीहरू यी पदहरू आयो भने पक्कै पनि हजुरले आफ्नो कापीमा गल्ती गर्नुहुने छैन भन्ने मैले अपेक्षा गरेको छु त्यस कारणले यी कुराहरू प्रयोग गर्दै जाँदा सुधार हुँदै जान्छन् यही कुरा मैले बताएँ यसै गरी पदवियोगको बारेमा पनि मैले भाइ बहिनीहरूलाई जानकारी गराएँ निपात अनि त्यसपछि नामयोगी पछिको पद अनि त्यसपछि आएर हरेक विग्रहहरू अलग अलग लेख्नुपर्छ भनेर चाहिँ मैले भाइ बहिनीहरूलाई जानकारी गराएको छु त्यसै गरी अपूर्ण र पूर्ण क्रियापदहरू विभक्तिका पछाडि आउने नामयोगी यो पद वियोग गरेर लेख्नुपर्छ यही अनुसार हजुरहरूले पक्कै पनि सुधार गर्नुहुनेछ यो लेखनको क्रममा असाध्यै महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ भन्ने मलाई लागेको छ ल भाइ बहिनीहरू अब हामी अर्को शीर्षकमा प्रवेश गर्छौँ हजुरहरूलाई यसको बारेमा पक्कै पनि जानकारी भयो भन्ने मैले अपेक्षा गरेको छु हजुरहरूले स्लाइड हेर्न सक्नुहुनेछ यसमा केही थोरै भए पनि नियमहरू दिएको छ यसबाट पनि सुधार हुन सक्नेछ भन्ने मैले अपेक्षा गरेको छु भाइ बहिनीहरू अब हामी प्रवेश गर्छौँ स स को प्रयोग तालव्य, मूर्धन्य दन्त्य, अब हामीले यसलाई चिन्ने क्रममा हामी यसलाई हामीले शङ्ख स यसलाई हामी षटकोण स यसलाई हामी सलाइ गरेर पनि चिन्न सक्छौँ हामीले यही रूपमा पनि यसलाई चिन्दै आएका छौँ के छ त भाइ बहिनीहरू यो तिनवटा स किन जरुरी होला हजुरलाई लाग्न पनि सक्छ अक्षर धेरै राखेर मात्रै सुधार हुन्छ भन्ने कुरा पनि छैन किन तिनवटा स चाहियो होला भन्नुहोस् त तपाईँलाई यस्तो लाग्छ होला नि एउटा स भयो त भइहाल्छ किन तिनवटा स चाहियो भन्ने कुरा पनि हुनसक्छ हजुरलाई त्यस्तो लागेको पनि हुनसक्छ र नेपाली साहित्यमा हेर्नुभयो भने दुई हजार छत्तिस सालतिर यो तिनवटा स चाहिँदैन एउटा मात्रै दन्त्य स भए पुग्छ भनेर चाहिँ त्यतिखेर ठुलो आन्दोलन भएको थियो भाइ बहिनीहरू त्यो आन्दोलनको नाम झरोवादी आन्दोलन राखिएको थियो त्यसको अग्रणीकर्ताको रूपमा सुरामणि सर हुनुहुन्थ्यो त्यसै गरी ताना शर्मा लगायतका व्यक्तिहरूले यो दुइटा स पर्छ भनेर चाहिँ सुरुवात गर्नुभयो र उहाँले आफूबाटै सुरुवात गर्नुभयो हेर्नुहोस् त भाइ बहिनीहरू हामी शर्मा लेख्नु पर्यो भने कुन स लेख्छौँ होला भन्नुहोस् त शर्मा लेख्नु पर्यो भने पक्कै पनि अहिले हामी चाहिँ मोटो सकै प्रयोग गर्छौँ वा हामी अहिले सङ्घर्षको प्रयोग गर्छौँ तर त्यतिखेर ताना शर्मा वरिष्ठ समालोचकले के गर्नुभएको थियो त भन्दाखेरि यो एउटा मात्रै सब पुग्छ सबै चाहिँदैन भनेर उहाँले आफ्नो नामको अगाडि यो सब पनि प्रयोग गर्नुभएको थियो तर धेरै समयसम्म यो चल्न सकेन किन सकेन त भन्नुहुन्छ भने नेपालीका धेरै शब्दहरू तत्सम शब्दहरू छन् तत्सम शब्दलाई झिक्नियो भने नेपाली शब्द भण्डार चालिस पर्सेन्ट मात्रै रहने अवस्था छ त्यस कारणले यो चाहिँ सम्भव भएन र उहाँहरूले छत्तिस सालमा चालेको आन्दोलन अथवा नेपाली भाषा र साहित्यको सुधार गर्ने क्रममा चालिएको झर्रोवादी आन्दोलन सफल हुन सकेन त्यस कारणले झर्रा शब्द अन्तर्गत पनि अहिले के छ त भन्दाखेरि केही शब्दहरू छन् तर तिल्ने मात्रै सम्भव हुने छैन त्यस कारणले अब यो तिनवटा सको औचित्य छ भन्ने कुरा बुझ्छौँ अब हामी यी दुईवटा सलाई संस्कृतबाट आएका वा तत्सम शब्दको रूपमा पनि लिने गर्छौँ अब भाइ बहिनीहरू भन्नुहोस् त तत्सम भनेका के होला तत् भनेको त्यो त्यो भन्नाले संस्कृत सम भनेको जस्तो छ त्यस्तै अर्थात् संस्कृतमा जे जस्ता शब्दहरू छन् कुनै रूप नबदलिकन नेपालीमा आएका छन् भने तिनलाई तत्सम शब्द भनिन्छ जस्तै शिशु शासन शेष शशि शिष्य शासक यस्ता धेरै शब्दहरू छन् जुन चाहिँ तत्समको रूपमा आएका छन् त्यस कारणले यी तत्सम शब्दहरू भनेको संस्कृतबाट जस्ताको तस्तै आएका यो मूर्धन्य स र तालव्यसको प्रयोग यसैमा हुँदो रहेछ भने दन्त्य समा नेपाली स पनि भन्ने गरिन्छ यसलाई र यसमा चाहिँ धेरै के छन् त भन्दाखेरि झर्रा शब्दहरू मात्रै प्रयोग गर्ने गरेको पाइयो छ अब भाइ बहिनीहरू यी तिनवटा सको उच्चारण प्रक्रिया के कस्तोरी जान्छ भन्ने बारेमा मैले प्रकाश पार्न चाहन्छु सबभन्दा पहिले हामी हेरौँ तालब्य सालब्य भनिसकेपछि तालु हाम्रा वर्ण उच्चारण हुने क्रममा तालव्य स्थानलाई छोएर उच्चारण हुने हुनाले यसलाई तालव्य स भनेर चाहिँ भनिएको जस्तै हामी हेरौँ त भाइ बहिनीहरू से स से स से स यी दुईवटा स शा छन् शा से स भन्दाखेरि अब यिनीहरूको उच्चारण प्रक्रिया हेर्नुहोस् त यो तालव्य स छ से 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 के छ हाम्रो जिब्रो खुम्चेर पछाडि जान्छ टुप्पो खुम्चेर पछाडि जान्छ से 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 यस्तो अवस्थामा आउँछ भने अर्को षटकोण छ हामी षटकोण सब पनि भन्न सक्छौँ अब त्यो षटकोण षट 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 फरक छ कि छैन हजुरहरूले आफै पनि विचार गर्न सक्नुहुन्छ र यो ध्वनिको प्रक्रियालाई ध्वनि प्रयोगशालामा गएर परीक्षण गर्ने विषय हो तैपनि हामी सामान्य उच्चारण प्रक्रियाको आधारमा यसलाई छुट्याउन सक्छौँ त्यस कारणले यो मोटो स भनेको हामी जसरी मोटो स भन्ने गरेका छौँ त्यो तालव्य स्थानलाई छोएर उच्चारण हुने हुनाले यसलाई तालव्य स भन्यो शङ्ख शङ्ख स स स जिब्रो जिब्रु पछाडि जाँदो रहेछ ख्याल गर्नुहोस् त्यस्तै गरी सट्टकोण सट सट सठ स स्थानलाई छोएर उच्चारण हुने हुनाले यसलाई मूर्धे स्थान भनियो भने अर्को छ दन्त्य स दन्त्य भनेको दाँतको भाग हजुरले यसो जिब्रुलाई दाँतभन्दा थोरै माथि लगाउनुहोस् त जिब्रोलाई दाँतको जरा पुर्याउनु हो भने त्यहाँ गरागरा परेको ठाउँ छ हो त्यो गरागरा परेको ठाउँलाई छोएर उच्चारण हुने हुनाले यसलाई दन्त्य स पनि भनिएको हो त्यस कारणले अब हामी तिनवटा सको नामाकरण गर्नुपर्दा तालव्य स मूर्धन्य सन्त्य स यो उच्चारणको आधारमा राखिएको भाइ बहिनीहरू त्यस कारणले अब हामीले यसलाई अहिलेसम्म सिक्दै आएको सलाही स शङ्ख शा, सट्टकोण स भनेर पनि चिन्ने गरेका छौँ यिनको नाम क्रमशः के रहेछ तालव्य मूर्धन्य दन्त्य तालव्य मूर्धन्य दन्त्य सको रूपमा परिचित रहेछ अब भाइ बहिनीहरू मैले यो स तालव्य सको प्रयोग कहाँनिर गर्ने त भन्ने बारेमा प्रकाश पार्न चाहन्छु तालब्य स संस्कृतबाट आएका तत्सम शब्दमा तालब्य सको प्रयोग हुन्छ मैले अगाडि भनिसकेको छु तत्सम भनेको संस्कृतबाट जस्ताको तस्तै आएका संस्कृतबाट जस्ताको तस्तै आएकालाई के भनिँदो रहेछ तत्सम शब्द भनिँदो रहेछ अब यी दुईवटा मध्ये वा तिनवटा समा कुनै पनि दुईवटा स सँगै आएमा अगाडिको स के हुन्छ तालव्य स हुन्छ हेर्नुहोस् त भाइ बहिनीहरू स्लाइडको प्रयोग गरेर हेर्न सक्नुहुन्छ स स स सिनवटा समा कुनै पनि दुईवटा सँगै आएमा अगाडिको स तालव्य हुन्छ जस्तै शिशु दुईवटा स छ अघिल्लो स के छ त भन्दाखेरि यो तसम शब्द भनेको दुइटा तालव्य छ शासन दुईवटा शब्द शा छ बिचको दन्त्य छ अगाडिको के छ त भन्दाखेरि शासन शा मोटो स शा छ यसै गरी शेष पछिल्लो मूर्धन्य छ अघिल्लो के छ तालव्य छ छ शशी शशी भनेको चन्द्रमा चन्द्रमाको नामलाई हामी चाहिँ शशी भनेर भनिन्छ शिष्य शिष्य भनेको चेला विद्यार्थीहरू यस्तै गरी शासक शासन गर्ने मान्छेलाई शासक भनिन्छ यस्ता धेरै शब्दहरू छन् ने भाइ बहिनीहरू यहाँ सबै देखाएर सम्भव पनि छैन त्यस कारणले यी प्रतिनिधिमूलक शब्दहरू हेरेर हजुरहरूले यो नियमको आधारमा हेर्न सक्नुहुनेछ दुईवटा समध्ये अगाडिको स मोटो स हुन्छ वा यसलाई हामी तालव्य स भन्न सक्दो रहेछौँ यस्तै गरी अर्को हेर्न सक्नुहुन्छ च ल वर्णका अगाडि आउने छ के हुन्छ त पक्कै पनि ताल हुन्छ हेर्नुहोस् त भाइ बहिनीहरू निश्चल सभन्दा अगाडि आएको छ त्यस कारणले यो मोटो प्रयोग गरिएको छ वा तको प्रयोग गरिएको छ आश्चर्य चभन्दा अगाडि आएको छ त्यस्तै गरी हरिश्च्र सभन्दा अगाडि आएको छ त्यस कारणले यसलाई ताल लेखिएको छ विश्लेषण ल वर्णभन्दा अगाडि आएको छ त्यस कारणले यसलाई ताल प्रयोग गरिएको छ श्लेष यसमा पनि ल वर्णभन्दा अगाडि आएको हुनाले ताल प्रयोग गरिएको छ निश्चय च वर्णभन्दा अगाडि आएकोले गर्दाखेरि ताल प्रयोग गरिएको छ त्यस्तै गरी श्लिष्ट भनेको राम्रो श्लिष्टको अर्थ हुन्छ राम्रो यी सबै तसम शब्द भएको हुनाले यसमा संस्कृतमा जे जस्तो नियम छ सोही सोहीअनुसार तालव्यस नै लेख्ने गरिएको छ अब तेस्रो हेर्नुहोस् विसर्ग अब हामी विसर्ग भनेको के बुझ्छौँ विसर्ग विसर्ग भनेको दुईवटा थोप्ला लागेको दुईवटा थोप्ला लाग्नु भनेको हामी के भन्दा रहेछौँ त विसर्ग भन्न भन्दा रहेछौँ हो यो विसर्गभन्दा अगाडि आउने स पनि के हुन्छ त भन्दाखेरि तालव्य सको प्रयोग गरिन्छ जस्तै हेर्नुहोस् क्रम स्रम स अब यसरी यी दुईवटा थप्लालाई विसर्गको रूपमा लिइन्छ विसर्गभन्दा अगाडि आउने स के हुँदो रहेछ त भन्दाखेरि तालव्य स अक्षर स र सहले अक्षर स हेर्नुहोस् त जस्ताको तस्तै भन्नलाई हामी के भन्छौँ अक्षर स भन्छौँ त्यस्तै गरी सत सस्ता विसर्ग भएका शब्दहरूको अगाडि के हुँदो रहेछ त भाइ बहिनीहरू तालब्य स हुदो रहेछ त्यस कारणले अब हामी तालबव्य सको प्रयोग कहाँ कहाँ गर्दोरहेछौँ स स सिनवटा समा कुनै पनि दुईवटा सँगै आएमा अगाडिको स तालब्य हुन्छ च ल वर्णको अगाडि आयो भने स हुन्छ विसर्गका अगाडि आयो भने स हुन्छ त्यस कारणले भाइ बहिनीहरू यति नियमसम्म यसो प्रयोग गरेर हेर्न सक्नुभयो भने पक्कै पनि यसमा फरक पर्ने देखिन्छ अब यसपछि हाम्रो दोस्रो रहेको छ मूर्धन्य यसपछि हाम्रो दोस्रो रहेको छ दन्त्य सन्त्य सन्त्य अब हामी यसलाई दन्त्य किन भन्यौँ भाइ बहिनीहरू उच्चारण हुने क्रममा दाँतको जरानेर वा गरा गरा परेको भाग छ त्यही छोएर उच्चारण हुने हुनाले यसलाई हामी के भन्यो त दन्तेसको रूपमा लिइयो र यी धेरै शब्दहरू दन्तेस अथवा झर्रा शब्दहरूमा प्रयोग हुने गर्छ र के केमा हुन्छ म नियम बताउन गइरहे गएको छु भाइ भनेर हेर्नुहोस् स सत् सम सु स्वयं आदि जोडिएका शब्दमा स को प्रयोग हुन्छ जस्तै हेर्नुहोस् त स काम कामको अगाडि के लागेको छ स उपसर्ग लागेको छ त्यो स उपसर्ग लागेको हुनाले स काम त्यस्तै सत कार्य सत प्लस कार्य समेदना सुसमाचार स्वयम्वर स्वयंवर भनेको आफ्नो राजी इच्छाले गरिने कार्य हामी विवाहमा स्वयंवर भन्छौँ वर र वधुको इच्छाअनुसार गरिने कार्य वा विवाह आदि कुराहरू भयो त्यस्तै सबै आगन्तुक शब्दमा प्रयोग हुन्छ मैले अगाडि भने आगन्तुक भनेको संस्कृतसित कुनै साइनो नजोडिने अङ्ग्रेजी हिन्दी मैथिली विश्वका अरू कुनै भाषाबाट पनि आउन सके यस्तोलाई हामी के भन्छौँ त भन्दाखेरि संस्कृत इतरका शब्दहरू भन्न सक्छौँ यस्तो आगन्तुक शब्दहरूमा पनि दन्तेसको प्रयोग गरिन्छ सर्ट सिनेमा सडक सहर अफिस सहिद पसल सिकार किसिम होस सिट फाउन्डेसन आदि अब हजुरलाई लाग्न सक्छ यो शहीद को बारेमा हेर्ने हो भने पहिले हजुरहरूले मोटो साउनुहुन्थ्यो सहिद सहिद अब पहिले के गरिन्थ्यो त मोटो स लेख्ने गरिन्थ्यो अहिले परिवर्तन भएर सहित पातलो भएको छ त्यस कारणले पातलो स लेख्ने गरिन्छ र यसैमा प्रसङ्ग जोडौँ हाम्रा शहीद चार सहिद हुँदाको सहिद मोटो थियो शक्तिशाली थियो अहिले सहिदको सङ्ख्या पनि धेरै भयो त्यस कारणले पातलो भएर नै पातलो स लेखिएको होला त्यस कारणले यो वर्णनको क्रममा पातलो सको प्रयोग गरिएको छ त्यस कारणले अब यसपछि हामी सकै चर्चा गर्दैछौँ सङ्ख्याबाजी शब्दको अगाडि दन्तेसाको प्रयोग गरिन्छ संख्या बुझाउने सात सत्र पचास आदि यी संख्याबोधक शब्द भएको हुनाले यसको अगाडि के रहेको छ त भन्दाखेरि दन्तेशको प्रयोग गरिएको छ सङ्ख्याबोधक शब्दको अगाडि दन्तसाको प्रयोग गरिएको छ यसपछि हामी अगाडि बढ्छौँ र यी स सहरूमा दन्त्य शको प्रयोग भएको छ भने अब यसपछि मूर्धन्य सको प्रयोग ट अण र केही पका अगाडि मूर्धन्य सको प्रयोग हुन्छ जस्तै हेर्न सक्नुहुन्छ स्पष्ट दृष्टि ओष्ठ षोडस आषाढ पुष्प बाष्प यी तत्सम शब्दहरू हुन् अनुसार यसमा के गरिएको छ त मूर्धनीको प्रयोग गरिएको छ इ र ऊका अघि प पछन् भने यसलाई ख्याल गर्नुहोस् है भाइ बहिनीहरू ई र ऊका अघि प पछन् भने मूर्धन्यको प्रयोग हुन्छ के ए, उ, का इका अघि कर पछन् भने मूर्धन्य सको प्रयोग हुन्छ जस्तै हेर्नुस् त निष्कपट निष्कपट दुष्कर्म पुष्कर शुष्क मस्तिष्क परिष्कार अब यहाँ तत्सम शब्द हुनाले अर्थमा पनि अर्थबोध हुन जरुरी छ हामी अर्थ नबुझिकन पढ्यौँ भने उयो चुलो भनेर चाहिँ आगो नबोलेको ऐनामा लगाएर राख्यौँ भने त्यसले खाना पाक्न सक्दैन त्यस कारणले अर्थ नबुझिकन पढेको शब्दको पनि अर्थ हुँदैन त्यस कारणले म अर्थ बताउन गइरहेको छु भाइ बहिनीहरू निष्कपट भनेको छलछाम केही नभएको पवित्र दुष्कर्म नराम्रो काम पुष्कर नाम भयो शुष्क सुकेको मस्तिष्क दिमाग परिष्कार काँडसाँड गरिएको आदि प्राय गरी संस्कृत भाषाबाट आएका तत्सम ल अब हामी तिनवटा छ तालव्य छ धन्त्य छ मूर्धन्य छ को बारेमा चर्चा गऱ्यौँ भाइ बहिनीहरू मैले यहाँ एउटा शुद्ध गर्नको लागि एउटा अनुच्छेद ल्याएको छु हेर्नुहोस् त शि सरले सबैको स्वाभिमानमा शङ्का गर्नु साह्रै नराम्रो काम हो अनुशासनको अक्षरश पालना गर्ने शिक्षकले पनि जासुसी गर्ने हो भने शिषयहरूको मस्तिष्कमा के पर्छ एकचोटि फेरि सुन्नुहोस् भाइ बहिनीहरू शशी सरले सबैको स्वाभिमानमा शङ्का गर्नु साह्रै नराम्रो काम हो अनुशासनको अक्षरस पालना गर्ने शिक्षकले पनि जासुसी हो भने शिष्यहरूको मस्तिष्कमा के पर्छ अब यो अनुच्छेदमा मैले रेखाङ्कन गरेको छु भाइ बहिनीहरू हजुरहरूले यसलाई हेरेर यसको आधारमा यसलाई करेक्सन गर्नुहोला जस्तै शशी दुइटै दन्तेस छ यसको ठाउँमा के हुन्छ तत्सम शब्द रहेको हुनाले दुइटै तालबव्यसको प्रयोग हुन्छ र शशी दीर्घ हुन्छ एवं तरिकाले हजुरहरूले यी आज पढेका कुराहरूलाई भोलि गरेर आउनुहुनेछ भन्ने अपेक्षा गरेको छु र आज हामी के के पढ्यौँ त भन्ने बारेमा मैले सामान्य चर्चा गर्न गएँ पदयोग पदवियोग तालव्य छ दन्त्य यसको बारेमा विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि आफ्ना किताबहरूमा हेरेर ती शब्दको बारेमा जानकारी लिनुहुनेछ र यदि सङ्ख्या रह्यो भने रह हजुरहरू सँगै छौँ हामी सोध्न सक्नुहुनेछ फोनबाट सोध्न सोध्न सक्नुहुनेछ अन्य माध्यमबाट सोध्न सक्नुहुनेछ जुन ग्रुपमा पनि हामी छौँ त्यसबाट पनि कक्षा लिन्छौँ विद्यार्थी भाइ बहिनीहरूले यसलाई अधिकभन्दा अधिक रूपमा प्रयोग गरिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र म पुनः हात जोडेर अभिभावकजीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो बेला आफ्ना बालबच्चाहरूलाई आफैले चलाउने मोबाइल भए पनि दिएर बच्चाहरूलाई पढ्नमा बच्चा पक्कै पनि सहयोग गर्नुहुनेछ कार्य व्यस्तता नरहेको कारणले गर्दा ती बाबु नानीहरूसँग सँगै राखेर उनीहरूले के पढिरहेका छन् भन्ने कुरा पनि हेर्नुहुनेछ भन्ने अनुरोध गर्दै यो कक्षा सञ्चालनको लागि प्राविधिक सहयोग हुने बुद्ध सामुदायिक टेलिभिजनका सम्पूर्ण प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै तपाईँहरूको बिचबाट म विष्णुहरू गेवाली पनि ओझेल पर्न चाहन्छु जय कालिका नमस्कार